Title sponsor. Parachute Advanced mere lagi best. Rise and shine everyone. Namaste. I am Shreya Karki and welcome to Chiagov. सर्वप्रथम यहाँ सम्पूर्णलाई होलीको एकदमै शुभकामना. यहाँहरूको जिन्दगी यो होलीको रङहरू जस्तै रङ्गीन रहोस् भनिन्छ नि, रङसँग होइन रङ बदल्ने मान्छेहरूसँग चाहिँ डराउनुहोस् भनेर होइन. सो यो होली एकदमै तपाईँहरूको एकदमै रङ्गीन होस्, जिन्दगी एकदमै रङ्गीन रङले भरिपूर्ण रहोस् भनेर मैले यहीँबाट यहाँ सबैजनालाई विशेष दिन चाहेँ. सो आज अलिकति स्पेसल एपिसोड रहेको छ हाम्रो चियागफमा. मलाई चियागफ सदैव गर्दाखेरि एकदमै गर्व लाग्ने मोमेन्ट भनेको चाहिँ आज जस्तो दिन हुन्छ, जब चाहिँ हामीले एकदमै दिग्गज धेरै लामो समय यो साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको हुन्छ, उहाँले देख्नुभएको चिजहरू, उहाँले भोग्नुभएको एक्सपिरियन्सहरू चाहिँ यो चियागफ मार्फत हामीले यहाँहरूलाई पस्किने गरिरहेका छौँ, र हामीले पनि धेरै मनन गर्नुपर्ने कुरा चाहिँ उहाँहरूबाट सिकिरहेको हुन्छौँ. सो आजको यो एक घन्टा एकदमै फलदायी रहनेछ भनेर म एकदम विश्वस्त छु. म उहाँलाई स्वागत गर्छु, त्योभन्दा अगाडि चिया रेडी गर्छु, यहाँहरू पनि चिया लिएर आउनु. वेलकम ब्याक आफ्टर द्याट चिया ब्रेक. सो चियागफमा आज हामीसँग एकजना यस्तो व्यक्तित्व आउनुभएको छ जसको चाहिँ हुन्छ नि, मैले सानो बिहादेखि उहाँको गीत सुन्दै सुन्दै हुर्केको, उहाँको स्वर उहाँको आवाजसँग मेरो यति धेरै मनमुटु जोडिएको छ कि उहाँको आवाज सुन्दाखेरि धेरै अगाडिदेखि चिनिरहेको र बुझिरहेको मान्छे जस्तो लाग्छ. उहाँको शब्दले उहाँको गीतले मेरो हाँसोलाई मेरो खुसीलाई मेरो हरेक दिनलाई चाहिँ रङ्गीन बनाइदिएको छ यो होलीको कलरहरू जस्तै, र यहाँहरू धेरैको पनि मेरो जस्तै नै फिलिङ अवश्य रहेको छ. उहाँको गीतले हाम्रो जिन्दगी दिनहरूलाई निकै सुमधुर बनाएको छ, निकै तरङ्गहरू लिएर आएको छ हाम्रो जिन्दगीमा, र आज म एकदमै गर्व महसुस गरिरहेको छु कि मैले उहाँसँग यो साँच्चीकै कुराकानी गर्न पाएँ, अवसर जुड्यो भनेर. सो ढिला नगरीकन म उहाँलाई स्वागत गर्न चाहन्छु, लेजेन्डरी सिङ्गर अफ नेपाली म्युजिक इन्डस्ट्री ज्ञानु राणा अन सेट अफ चियागफ. स्वागत छ यहाँलाई. मेरो पनि बहिनीलाई धेरै धेरै धन्यवाद. कस्तो उहाँसँग हुन्छ नि, म यहाँ तपाईँलाई आउने बित्तिकै मैले याद गरेको कुरा, यहाँले ढोग्नुभयो कि यो सेटलाई. यो कमै चिज देख्छु कि म्याम, मैले हुन्छ नि यो सायद भनिन्छ नि दिग्गजहरू कलाकार जब आउनुहुन्छ उहाँसँग, उहाँ हिँडेको हेऱ्यो भने पनि तिमीहरू धेरै कुरा सिक्छ भनेर भन्नुहुन्थ्यो कि पहिला पहिला. हो रहेछ कि यहाँले त्यो आउने बित्तिकै जुन स्टेज ढोक्नु पनि म एकछिन अड्डिएँ कि, मुटु नै कस्तो भारी भएको जस्तो भयो होइन. मैले यहाँ चिया राखेँ त. हस् हस्, यहाँले समय मिलाएर आइदिनु भयो, धन्यवाद. यहाँलाई होलीको एकदम शुभकामना. ल मेरो पनि बहिनीलाई, टेलिभिजनको सबै परिवारलाई मेरो होलीको धेरै धेरै शुभकामना, साथै श्रोताहरूलाई पनि. यहाँले नै होलीको स्पेसल गीत गाउनु भएको छ एउटा होइन. मैले 25 बसन्त फिल्ममा गाएको छु होलीको. मैले धेरै अरूहरू पनि गीत गाएको छु अब धेरै पहिलादेखि. अब मैले सुरु गरेको त कति 6 दशक भइसक्यो होली लामो साङ्गीतिक यात्रामा सुरु गरेको. अहिले त 6 दशकै भइसक्यो भनेपछि कति गाएँ के गरेँ भन्ने कुरा अहिले त लगभग बिर्सि पनि सकेँ होला, त्यति धेरै गीतहरू गाएको थिएँ मैले. त्यही त, त्यति धेरै योगदान यहाँको यो क्षेत्रमा छ होइन. यो कालजयी गीतहरू छन् यहाँको, सदाबहार गीतहरू छन्, त्यो गीत सुन्दाखेरि हुन्छ नि कस्तो रमाइलो लाग्छ कि आफूलाई पनि. जस्तो अहिले हामी होलीको समयमा छौँ होइन, कति धेरै इमोसनहरू चाहिँ यो कलाकारमा हुन्छन् रे, कति धेरै भावनाहरू हुन्छन् रे कि हाम्रो मनमा चाहिँ. अब त्यो हरेक गीत गाउँदाखेरि चाहे त्यो भावना पोख्दै गीत गाएर होला होइन, धेरै भावनात्मक हुन्छौँ नि त. सो यो होली भन्ने बित्तिकै यहाँलाई के याद आउँछ र होलीको एकदम मनपर्ने कुरा चाहिँ के हो यहाँलाई? मलाई यसको हाम्रो संस्कार छ नि, भक्त प्रह्लाद हिरण्यकशिपुको छोरा थियो भक्त प्रह्लाद होइन. हजुर, उसलाई मार्नको लागि हिरण्यकशिपुले आफ्नो बहिनी होलिका होलिकालाई आफ्नो काखमा लिएर आगोले जलाउने उसले षड्यन्त्र गरेका थियो. तर होलिकासँग एउटा यस्तो एउटा पछौरा उसले एउटा प्राप्त गरेका थियो वरदान स्वरूप, कि त्यो पछौरा ओढेपछि आफू चाहिँ नजल्ने, आफूसँग अरूको जो राखे पनि सबै जल्ने, त्यस्तो एउटा वरदान पाएको थियो होलिकाले. हजुर, अनि हिरण्यकशिपुले अब धेरै विष्णु भगवान् नारायण भगवान्लाई धेरै मान्यो भनेर आफ्नै छोरालाई मार्नलाई अब होलिकासँग षड्यन्त्र गरेर त्यो होलीको दिन उसले पछौरा ओढेर जब प्रह्लादलाई उसले काखमा लिएर आगो लगाउँछन्,
आगो लाउँदा के हुन्छ नि यसको विपरीत हुन्छ, त्यो पछेर उडेर जान्छ भगवान् नारायण भगवान्को कृपाले गर्दाखेरि. उहाँको भक्त थियो प्रह्लाद, भक्त प्रह्लाद, अनि पछि त्यो पछेर उडेर गएपछि प्रह्लादलाई केही पनि हुँदैन, होलिका चाहिँ त्यो जलेर भस्म हुन्छन् होइन. पछि त त्यही दिनको एउटा स्मरण गरेर त्यो होली भनेको होलीका एउटा नराम्रो प्रवृत्तिहरू, नराम्रो चिजहरूलाई जल्ने एउटा जसले एउटा नराम्रो कुसंस्कारहरू बोकेर आउँछन् त्यस्तोहरूलाई जलाउने भनेपछि यो चाहिँ राम्रो पक्ष हो कि. होली भनेको एउटा पवित्र एउटा आत्मा, पवित्र एउटा विचारहरू लिएर फैलोस्, नराम्रो चिजहरू सबै जाओस् भनेर एउटा पोजिटिभ थिङ्किङ गरेर मनाउने चाड हो. त्यस कारण मलाई होली चाहिँ साह्रै मनपर्छ. हजुर, कस्तो मिठो यहाँले हामीलाई कथा पनि भन्नुभयो होइन. होली किन मनाउँछौँ, मनाइ त राख्छौँ, किन मनाउने पनि थाहा पाउनु पऱ्यो होइन. यहाँले एकदमै राम्रो कुरा गर्नुभयो. हामी एउटा क्लिप हेरौँ अनि कुराकानी कन्टिन्यू गरौँ है त. ओके, यहाँले गाउनुभएको गीत एकदमै, यो पनि काजै गीत हो. हरेक एउटा त्यो होलीमा चाहिँ यो गीत त बच्छे बच्छे त रमाइलो रमाइलो लाग्छ पनि हुन्छ नि. त्यो गीतमा भिडियो पनि उत्तिकै राम्रो छ, स्वर त अति मिठो मिठो, जहिले त्यो भनेर साध्यै छैन होइन. सो हुन्छ नि, यो गीतहरू गाउँदाखेरि पहिलाको समय र अहिलेको समय कति फरक भइसक्यो नि त होइन. कति फरक भइसक्यो, त्यो हुन त हामीले यहीँ नेपालमै रेकर्ड गरेको यो गीत होइन. हजुर, तर पछि पछि पहिला पहिला त अझ मैले धेरै गीतहरू त बम्बईमा उता कलकत्तामा के घर के डेरा भन्ने फिल्ममा भीमेश्वरको मेला भेट भएको बेला कुमार दाईसँग मैले कालको कलकत्तामा रेकर्ड गरेको हो त्यो गीत चाहिँ होइन. अरू अनि जयबाबा पशुपतिनाथ अनि तिलहरी अनि अर्को फेरि एउटा परिवार, यी सबै फिल्महरूमाहरू चाहिँ मैले बम्बईमै रेकर्ड गरेको हो. हजुर, यो चाहिँ होली चाहिँ नेपालमै रेकर्ड गर्नुभयो. होली चाहिँ 25 वसन्त निर्चाजीले उहाँकै एउटा डाइरेक्टर हुनुहुन्थ्यो अनि उहाँ सम्मुजित बास्कोटाज्यूको सङ्गीतमा मैले गाएको. त्यतिखेर रेकर्ड गर्दाखेरिको रमाइलो चाहिँ के हुन्थ्यो? सबैजना म्युजिसियनहरू अब सिङ्गरहरू हुन्थ्यो, तर पहिला पहिला त मैले धेरै लाइभमा रेकर्डिङ गरेँ, तर पछि पछि आएर यहाँ पनि लाइभ के अरे ट्र्याकमा सुरु भयो. नत्र धेरै अधिकांश गीतहरू त मैले वरिपरि म्युजिसियन राखेर, म्युजिक डाइरेक्टरहरू वरिपरि राखेर धेरै गीत रेकर्डिङ गरेको छु. त्यो बेलाको रमाइलो छुट्टै हुन्छ होला, छुट्टै हुन्छ जुन अहिले चाहिँ खाली स्टुडियो भएर. हजुर, अहिले चाहिँ अब कस्तो भने अब यो टेक्निकल डेभलपमेन्टले गर्दाखेरि हामी चाहिँ सजिलोसँग रेकर्डिङ हुन्छ. पहिला चाहिँ एउटा केमिस्ट्री पनि त फेरि सुरु गर्नु पर्थ्यो. पहिला त मेरो मान्छेकोमा यहाँ खोलाको पानी जस्तो भने जुन मैले नारायण गोपाल दाईसँग डुएट गएको थिएँ होइन, त्यो गीत त्यति बेला लाइभ रेकर्डिङ गर्दाखेरि 10 चोटिसम्म रिरेकर्डिङ हुनु पऱ्यो कि. कहिले मैले आफू बिगार्ने, कहिले सास त्यो बढी भएर आउने, कहिले म्युजिसियनले बिगार्ने, कहिले कसले बिगार्ने, अलिकति बिग्रियो कि फेरि रिरेकर्डिङ सुरुदेखि हुन्थ्यो. अनि तर मेरो पछि श्रीमा श्री बतासे चले सुन मेरो निर्माय भन्ने चाहिँ तिन टेकमै ओके भयो. तिन टेकमै अनि अर्को गीत छ एउटा मेरो कसैले बुझेन मेरो मनको बहालाई भन्ने, त्यो गीत पनि मेरो लाइभै रेकर्डिङ भएको, त्यो पनि दुई तिन टेकमै ओके भयो. चौतारीमा मै बसेँ होला कि भन्ने, अर्को भीमेश्वरको मेला भेट भएको मेला भन्ने, अर्को फेरि के अरे भिजो तिम्रो रातो पछ्यौरी एउटा गीत थियो मैले है, गङ्गाजलले पानीले भिजो तिम्रो रातो पछ्यौरी, चौतारीमा मै बसेँ होला, यस्तो अनगिन्ती गीतहरू छ कि. मलाई यो च्याङ भए च्याङमा गीतको चाहिँ प्रसङ्ग जोड्न मलाई यहाँले भनिहाल्नु, सोध्छु नै भने बसेको थिएँ. यो च्याङ भए च्याङमा त यो अब तामाङ गीत भयो होइन, अनि उपालिन्जन दाईले के भन्नुभयो भने एउटा तामाङ सेलो गीत छ ज्ञानु तिमीहरूमा डुएट गाउने है भन्नुभयो. अनि मैले पनि एकदमै खुसी लाग्यो दाईको फेरि कम्पोजिसन सुन्ने, साह्रै मिठो लाग्यो. अहिले त्यो गीत त रिमेक गरेर मौसमी गुरुङ र अर्को क्रान्ति आलेजीले गाउनु भएको छ मेरै गीत, त्यो पनि निकै छ चर्चित. अझैसम्म पनि त्यो गीत न थाहा पाएको मान्छे छैन त्यो गीत. त्याङ बाई त्याङ मैले त्यति 35 सालमा गाएको यो गीत. त्यही त, अनि त्यो फेरि हुन्छ नि अब यहाँ त अब हामी क्षेत्रीय समुदायको पऱ्यो होइन, त्यहाँको टोन निकाल्न कस्तो गाह्रो भयो कि भएन. गाह्रो भयो नि, अब त्यो दाईले के भन्नुहुन्थ्यो भने पुरा तामाङ टोनमा गाउनुपर्छ, यो तामाङ सेलो राम्रो खाले छ, त्यसले चाहिँ भोइसै चेन्ज गरेर गाउनुपर्छ भन्नुहुन्थ्यो कि दाईले.
अनि फेरि यो पनि हामीले रेडियो नेपालको पुरानो स्टुडियोमा लाइभ रेकर्डिङ गरेको, यो पनि लाइभै गर्नुभयो। एउटा छोटो कुनै आफ्नो गीत गाइदिनु सक्नुहुन्छ हाम्रो दर्शक श्रोताको लागि, जुनै भए पनि हुन्छ। सकिन्छ हजुर, कुन चाहिँ हो? धेरै छ कि त च्याङ भयो, च्याङमा गाए पनि हुन्छ यहाँले, अब सिडीमा सिडी जुनै कसै चिज गीत मनपर्छ मलाई। धेरै छ गीत त हजुर, च्याङ भए पनि छ, सिडीमा सिडी पनि छ। कुन चाहिँ सुनौ त? अब कस्तो मेरो सहभागी हो त, मैले अब कुन चाहिँ सुन्यो भन्दा सिरीमा सिरी सुन्नु मिठो लाग्छ मलाई। बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ फल रहँदै, नाभुले पनि हाँसन सुन मेरो निर्माया, सिरीमा सिरी निकान्छ बतास चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ पाल रहँदै, ना बोले पनि हाँसन सुन मेरो निर्माया। कति मिठो त्यो तरङ्गमा त्यो हुन्छ नि तपाईँको त्यो आवाज, कस्तो अर्कै जस्तो पहिला सुनेको उस्तै छ क्या आवाज। कसरी त्यो मेन्टेन गर्नुहुन्छ आफ्नो स्वरलाई होइन अहिलेको टाइमसम्म? त्यो कसरी भने अब म चाहिँ निरन्तरता मेरो रेकर्डिङहरू भइरहेछ कि, हजुर, गायन यात्रा चलिरहेछ मेरो, भजन अहिले भजनहरू धेरै रेकर्ड गरिरहेको छु, हजुर। त्यही भएर यो गाउने गरिरहेपछि गाउने मान्छेलाई त्यो भोइसले कुनै फरक पर्दैन, उमेरले केही फरक पर्दैन है। कस्तो जस्तो त्यो मिठास, त्यो ठ्याक्कै त्यो पहिला सुन्दाखेरिको जुन एउटा फिलिङ आउँथ्यो नि, त्यो पहिला बल्ल बल्ल रेडियोमा सुन्न पाइन्थ्यो होइन, अनि एल्बमहरूमा त्यो हुन्छ नि कहिले त्यो गीत फेरि बज्दा, टिभीमा बजाउँदाखेरि पनि त्यो फेरि कहिले त्यो फेरि गीत बज्दा, अनि फेरि त्यो गीतको लाइन कसरी लेखेर कण्ठ पारौँ हुन्थ्यो क्या, त्यही त त्यो एउटा आवाज फेरि त्यो फेरि ताजा भएर आयो, कति धेरै गीतमा जोडेका यादहरू छ र बगेर गयो। सो हामीलाई सुन्दाखेरि त कति धेरै यादहरू हुन्छन् होइन, यहाँ झन् रेकर्ड गर्दा त कति धेरै यादहरू हुन्छन् है। मलाई त कति याद आयो नि, त्यो नानीको पाल दाईसँग गएको होइन, अब उहाँ दाई बितेकै अहिले 30 वर्ष भइसक्यो, कति पुरानो भयो होला त्यो होइन, मैले दाई बाँचेको बेलामा पनि 35 सालमा रेकर्ड गरेको, पछि दाई पनि बितेर जानुभयो, उहाँ बितेकै 30 वर्ष भइसक्यो, धेरै सम्झना आउँछ मलाई यो गीतमा है। त्यही त अझै पनि यो गीत सुन्ने बित्तिकै सबै नेपालीहरू उत्तिकै झुम्नुहुन्छ, त्यो कुरामा हुन्छ मिठो फिल हुन्छ होइन। हामी अझै कुराकानी गर्नेछौँ, यहाँलाई स्वागत छ फेरि पनि। त्यो रेकर्डिङको माहौलहरू हुन्छ नि यहाँको, त्यो गीत गाउँदाको त्यो सुन्दाखेरि हामीलाई कति कस्तो हुन्छ नि, अहिलेको टाइम छिटो छ नि त, अहिले मान्छेहरूलाई पहिला जतिको यहाँहरूले सहज गरिदिनु भयो, बाटो फराकिलो पारिदिनु भयो, यो क्षेत्रमा आउनलाई राम्रो छ भनेर बुझाइदिनु भयो, र धेरै पाइलाहरू त्यो यहाँले बनाएको बाटोमा हिँडेर अहिले इन्डस्ट्री धेरै राम्रो भएको छ, धेरै नयाँ कलाकारहरू आउनुहुन्छ, आफ्नो प्रस्तुति दिनुहुन्छ, अनि राम्रो एउटा बाटो चाहिँ बनेको छ होइन। तर भइकन पनि अब कति कुरा त नराम्रो पनि त भइरहन्छ नि त यो क्षेत्रमा होइन। यहाँलाई अहिले आएर यत्रो लामो वर्ष यो यो इन्डस्ट्रीमा बसिराख्दाखेरि चाहिँ अहिले के कुरा चाहिँ अलिक चित्त बुझ्दैन, यो चाहिँ नभइदै गएको हुन्थ्यो होइन, यो कुरा चाहिँ अब हामीले बचाउनु पर्छ जस्तो लाग्छ? अब कस्तो भने, अब त्यति बेलाको नेपाली सङ्गीतहरू जुन एउटा स्वर्णिम युग थियो, जस्तै सङ्गीत पनि एकदम मिठो हुन्थ्यो, तारा देवी, नारायण गोपाल दाई, पश्चिम कैलाश दाई, अनि प्रेमदोज दाई, फतेमान दाई, कोइली दिदी, अरुणा लामा दिदीहरू जुन एउटा बेला थियो, हजुर, त्यति बेलाको सङ्गीत नातिकाजी दाई शिवशङ्कर गोपालिङ्जन अमर गुरुङ होइन, उहाँहरूकोले जति मेहनत गरेर त्यो नेपाली सङ्गीतलाई अगाडि बढाउनु भएको थियो नि, त्यो चाहिँ अहिले चाहिँ छैन कि, त्यो त्यो नेपाली सङ्गीत लगभगै हराएर गयो जस्तै लाग्छ कि मलाई, किनभने गीतहरू पनि स्तरीयहरू आएको छैन, हजुर, न अब दुई दिन यसो चल्छ अनि तेस्रो दिन चाहिँ हराएर जान्छ कि, अब त्यस्तो गाएर हुँदैन, त्यस्तो सङ्गीत गरेर हुन्न, किनभने काल चाहिँ गीत हुनु पऱ्यो कि, अब त्यति बेला हामीले गाएको त्यति बेला गीतहरू आज लगभग 40 वर्ष भइसक्यो तैपनि यी गीतहरूले चाहिँ कालजे गीत भएर बसेका छन्, यी गीतहरूलाई सबैले मन पराउँछ, जस्तै मेरो बुवा धर्मराज थापा हो कि, हजुर, उहाँले हो उमाले हरियो डाँडामा ती हलो जोत्ने साथी भन्ने
गीत गाउनुभएको त लगभगै 60-70 वर्ष कति भइसक्यो, तैपनि यो गीत अहिले कस्तो, अहिले पनि श्रोताहरूलाई त्यतिकै प्यारो छ। त्यही त हामीले अन्ताक्षरी खेल्दाखेरि अनि त्यस्तै अब नारायण गोपाल दाईका गीतहरू, तारा दिदीका गीतहरू, कति कालजयी छन् अरुणा लामा दिदीका गीतहरू, प्रेम दोज दाईका गीतहरू, त्यस्ता त्यो त्यो युग अहमद दाईले सङ्गीत भर्नुभएको त्यति राम्रो राम्रा गीतहरू अहिले आएर सबै एकदम भर्याङ्ग भए जस्तो लाग्छ कि मलाई। अलिकति त्यो त्यो स्तरको गीत नेपाली सङ्गीत भएन अहिले। अब अहिले चाहिँ अलिकति हराएर गए जस्तो के हो, डुप्लिकेट जस्तो, फेरि केमा नपुगेको, नुन नपुगेको तरकारी जस्तो, त्यस्तो के अलिकति सङ्गीत नेपाली सङ्गीतले चाहिँ अलिकति के भएर हो नि, हाम्रो मौलिकपन हराएको जस्तो हो, मौलिकपन पनि हरायो, मेहनत पनि हरायो, त्यो नेपाली सङ्गीतको जुन एउटा मोड थियो त्यो चाहिँ पुरै छैन अहिले। छैन त्यही त, त्यति त्यो जुन अग्रसर लिएर कुन डेभलपमेन्ट भएर गइरहेको थियो नि जब उहाँहरूको एउटा निधन भयो, ठुल्ठुला सङ्गीतकार गायक गायिकाहरू, त्यसपछि त हाम्रो नेपाली सङ्गीतै हराएर गयो, त्यति त्यति राम्रो मलाई लाग्दैन। हो त्यही त, अब अहिले यसलाई फेरि राम्रो बनाउनु, अब हेरौँ न, आज हामीले फोन हेऱ्यौँ भने एक दिनमा कतिवटा गीत नयाँ आएको हुन्छ बजारमा, कति कति, पहिला एउटा एल्बम निकाल्न गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो पहिला, त्यही त त्यो एउटा एल्बममा आफ्नो फोटो देख्दाखेरि कति रमाइलो लाग्थ्यो होला होइन। अब अहिले गीत निकाल्न सजिलो भयो, मान्छेले फोनबाटै रेकर्ड गरेर आफ्नो गीत आफ्नो कामहरू देखाउन सक्नुहुन्छ, यहाँ के भयो भने धेरै स्रोत साधन भयो तर मन छुने चिज चाहिँ फेरि निस्केन, त्यस्तो भएन, मन छुने गीतहरू आएन, काल पनि काल चाहिँ गीतहरू निस्किया छैन। अब त्यो केले भयो, अब समयले हो कि मान्छेलाई समय नपुग्या हो कि, अब कलाकारहरूको हुन त नेपाली सङ्गीतमा चाहिँ अब सङ्गीतले मात्रै जीवनयापन गर्न पनि गाह्रै छ, अरू पनि तिर ध्यान दिनु पऱ्यो, अरू पनि हेर्नु पऱ्यो, त्यस कारण चारैतिर हात हाल्दाखेरि यो सङ्गीत भनेको चिज फेरि यस्तो हो कि यसलाई जिन्दगीभरलाई नै यसलाई मेहनत गरेर एकदमै दिनमा 2-3 घन्टा आफ्नो समय दिएर सङ्गीतलाई माया गर्नुपर्छ, सङ्गीतले पनि हामीलाई माया गर्छ होइन। त्यस कारण यो सङ्गीत भन्ने चिज जस्तै अब 4-5 वर्ष सिकेर म डक्टर हुन्छु, म इन्जिनियर हुन्छु भनेर 4-5 वर्षमा कम्प्लिट हुन्छ नि, तर यो सङ्गीत हुँदैन के, यसको लागि जीवनै त्याग गर्नुपर्छ, साधना हो, साधना हो, अनि त्यही भएर यसलाई चाहिँ अब त्यति हेला गर्नुहुन्न कि, यसलाई त एकदमै हृदय हृदयङ्गम गरेर आफ्नो अन्तरात्मादेखि नै यसलाई सिक्नुपर्छ, लिनुपर्छ। हो हो, आज एउटा गीत चल्यो, अब यो चलिहाल्यो नि भनेर यसमा मात्तिनु पनि भएन, त्यस्तो भएन, हुँदैन, चलेन भनेर फेरि आत्तिनु पनि भएन, अनि आत्तिनु पनि भएन, दुइटै चिजमा चाहिँ अलिकति मेहनत त धेरै धेरै साधना रियाज मेहनत गर्नुपर्छ। त्यो त पहिला पहिला जति पनि म दिग्गज व्यक्तित्वहरूसँग कुरा गर्छु नि, पहिला चाहिँ परिवार थियो अरे कि यो सबै इन्डस्ट्रीका साथीभाइहरू, कोही दाई थिए अरे, कोही बहिनी थिए अरे, यहाँनिर आफन्तै आफन्त लाग्थ्यो अरे कि, अनि त्यो एउटा रेकर्ड गर्न जाँदा पनि कति धेरै आत्मीयता महसुस हुन्थ्यो त्यो, अनि त्यो गीतमा सायद त्यो माया मोह सबै झल्किन्थ्यो अरे कि, सबै झल्किन्थ्यो। अब अहिले आज के हो भने, अब तपाईँले र मैले रेकर्ड गर्नु पर्यो, तपाईँले मलाई चिन्नु भएन, मैले तपाईँलाई चिनिनँ अरे कि, अनुहुन अहिले त को अब अहिले कस्तो छ भने, अब म्युजिक पुरै एरेन्ज भइरहेको हुन्छ, कसले गर्यो त्यो पनि थाहा हुँदैन, कसले बजायो त्यो पनि थाहा हुँदैन, अनि त्यसपछि त्यो अझै डुएट सङ छ भने त अर्को मेल सिङ्गरले गाइसकेको हुन्छ, उसको उसलाई देखा पनि हुँदैन, अब फिमेल सिङ्गर गएर पछि भोइस डबिङ गरेर हुन्छ भने कस्तो हुन्छ भने नि, एक अर्कालाई पहिचान बिनै बिनै विदाउट फिलिङ नै गाइरहेको हुन्छ कि, शब्द मात्रै छ त्यहाँ भाव छैन नि। अब एक्चुअल यो गीत भनेकोमा त पुरै अन्तरात्मादेखि नै भाव लिएर, अब गीतले के भन्न खोजेको छ, सङ्गीतले के भन्न खोजेको छ, अब स्वरले आफ्नो भोइस कतिको फिलिङ दिन सकिया छ, त्यो सबैमा ध्यान दिनु पऱ्यो नि। त्यही त, जस्तो पहिला पहिला यहाँले गीत गाउँदाखेरि के, जस्तो मानिलिउँ एउटा रोमान्टिक गीत छ अरे होइन, अनि यहाँले एउटा रोमान्टिक गीतलाई चाहिँ गीत गाउनु पऱ्यो भने चाहिँ यहाँले चाहिँ कसरी चाहिँ गीत गाउनुहुन्छ, त्यो हुन्छ नि कुनै एउटा आफैले कल्पना गर्नुहुन्छ कि यस्तो एउटा माहौल भनेर कल्पना, आफूले एउटा सृजना गरेर त्यो कल्पनाभित्र रहेर गाउनुहुन्थ्यो कि, कसरी चाहिँ पहिला कसरी गाइन्थ्यो यहाँको टाइममा? म त त्यो गीतले के भन्न खोजेको छ, पहिला गीत हेर्थेँ, गीतले के भन्न खोजेको छ, उसको मिनिङ के छ र कसको लागि गाउनु परेको छ, त्यो पुरा ध्यान गरेर त्यो त्यो आफूले स्टडी गरेर
अनि त्यो अनुसारको भाव फिलिङ आफ्नो भोइसमा ल्याउन सक्नुपर्छ. आफ्नो फिलिङलाई आवाजको थ्रु ल्याउनु पर्यो. त्यो कारुणिक छ कि त्यो शान्तिप्रिय छ कि त्यो अब एउटा अब भनौँ अब अलिकति स्वदेश प्रेमको छ कि जागृति छ कि के छ अब त्यो गीतमा भर पर्छ. त्यही त. अनि जब एउटा गायक गायिकाले यो गीत गाउनुहुन्छ त्यो आवाजले हामीलाई अनि त्यो आवाजले श्रोताहरूलाई तान्न सक्छ, डाइरेक्ट गएर हृदयमा गएर छुन सक्छ. नत्र त गीत गाउन त धेरै गाह्रो छ है. अहिले सोचेको सजिलो चिज होइन. गीत सुन्दा पो हामीलाई सजिलो लाग्छ, कति राम्रो भन्ने लाग्छ, तर त्यो गाउने मान्छेलाई थाहा हुन्छ कि गीत गाउन कति गाह्रो हुन्छ. एकदमै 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 यस्तो सबै कुराहरू चाहिँ हामीले एकदम दिग्गज व्यक्तित्वसँग जब हामी भलाको साह्रो यसरी गर्छौँ तब धेरै कुरा जान्न पाउँछौँ. हाम्रो इन्डस्ट्रीमा हामी चाहिँ कृतज्ञता हामी यहाँहरूमा हुनुपर्छ कि अहिलेको क्षेत्र फर्स्ट आउनुमा चाहिँ यहाँहरू एउटा हिँड्नुभएको पाइलामा हामीहरू हिँड्न पाइरहेछौँ, सुन्न पाइरहेछौँ, त्यसको लागि चाहिँ हामी कृतज्ञ सदैव छौँ. हामी अझै कुराकानी गर्नेछौँ. अहिलेलाई पनि प्रोग्राममा पालो भएको छ ब्रेकको. विल बी राइट ब्याक. वेलकम ब्याक आफ्टर द ब्रेक. यहाँलाई पुनः स्वागत छ चिया गफमा. यो चिया गफ आज चाहिँ साँच्चीकै चियाभन्दा बेसी मिठो गफ र मिठो एक्सपिरियन्स लिने मेरो लागि चाहिँ भएको छ. यहाँहरूलाई पक्कै पनि एकदम रमाइलो लागिरहेको छ भने म विश्वस्त छु. यहाँलाई पुरा स्वागत छ. एकदम समय मिलाएर आइदिनु भयो, हाम्रो सौभाग्य हो. यहाँले 5 मिनट जति पनि बोल्नु, जति टाइम हामीलाई दिनुभयो, हुन्छ नि, यो भनेको चाहिँ हाम्रो लेसन हो जुन चाहिँ हामीले कुनै किताबमा पढ्न सक्दैनौँ. यो चाहिँ यहाँसँगै बसेर मात्रै सिक्न पाउने कुरा हो, होइन. जस्तो अब पहिला पहिला रेकर्डिङ गर्न कति दुःख थियो, अब इन्डिया जानु पर्थ्यो, होइन, त्यो गीतलाई पनि नेपालमा बजारमा फेरि पस्किन फेरि गाह्रो हुन्थ्यो, सबै कुराको कति कठिनाइ थियो. किन जब गीत बाहिर बजारमा सुन्थ्यो तब श्रोताले पनि मनमा छुने गरी त्यो गीतलाई लिन्थ्यो, कति खुसी हुन्थ्यो होला है. अन्त त्यतिखेर फ्यान पनि फेरि राम्रो फ्यान हुन्थ्यो होला कि. कति राम्रो फ्यान त्यति बेला. त्यो बेलाको हुन्छ नि फ्यानले गर्ने त्यो सबैभन्दा राम्रो अवस्थामा रिने छेन हुन्छ नि. अहिलेको फ्यान र पहिलाको फ्यानमा धेरै भिन्नता छ अरे कि. पहिला त कस्तो माया गर्नुहुन्थ्यो अरे कि. पहिला पहिला कस्तो हुन्थ्यो, यहाँलाई चिठी आउने यस्तो हुन्थ्यो कि हुन्थ्यो. अनि सबैजना हामी रेडियोमा गाउँथ्यौँ, होइन, त्यति बेला हामीलाई टेलिभिजन थिएन, होइन, अनि सबैजना रेडियोमा आउनुहुन्थ्यो कि भेट्नलाई, हामीलाई हेर्न आउनुहुन्थ्यो, कस्तो रहेछ उहाँहरूको हेर्न पाए हुन्थ्यो भनेर कतिजना रेडियोमा गाउँ गाउँबाट आउनुहुन्थ्यो अनि हेर्नुहुन्थ्यो कि. तारा दिदी भयो, नानी दाई भयो, अब मलाई भयो, अब सबैजनालाई उहाँ सिङ्गर भनेर हेर्न आउनुहुन्थ्यो. हो नि, त्यो रेडियोमा आवाज हुन्थ्यो, मान्छे कस्तो होला, कस्तो कल्पना गरिन्थ्यो नि त, होइन, अनि साक्षात देख्न पाउँदा त ओहो कति रमाइलो. सो यहाँले धेरै राम्रो राम्रो गीत छ, होइन, यो कसैले बुझेन मेरो मनको बहलान गीत छ नि. यो गीतले यस्तो हान्छ, होइन, त्यो सङ्गीतले जब छुन्छ नि तब मान्छेले मान्छे अर्कै मुडमा पुग्छ अरे कि. जुन जुन मुड चाहिँ यहाँहरूले गाउँदाखेरि हामीलाई बनाइदिनुहुन्छ, हामी त्यही मुडमा छिर्छौँ कि. सो यो गीत हाम्रो कति धेरै अडियन्सको एकदम फेभरेट गीत हो. उहाँहरूलाई थोरै गुनगुनाइदिनुहोस् न. आजकल यो अलिकति दिनको गीतले गर्दाखेरि नि मलाई अलिकति 2-4 दिन भयो, वेदर पनि चेन्ज भएर होला. हो हो. कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो छरी छै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो छरी छै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई. त्यो पहिला पहिला चाहिँ हामी रेडियोमा टिभीमा त्यो सुनेको त्यो हुन्छ नि, त्यो कस्तो एउटा गीतले साँच्चीकै मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ भन्छ नि. हजुर, त्यो साँच्चीकै कहाँ कहाँ नै पुऱ्याउँदो रहेछ. हो, यहाँहरूसँग त्यो हुन्छ नि एउटा तपाईँहरूले जसरी गाइदिनुहुन्छ, अब यो चाहिँ आजकल नयाँ जेनेरेसन नै यहाँको एक्सपिरियन्सबाट बुझ्न जरुरी छ, होइन, हामी कोसँग चाहिँ कृतज्ञ हुनुपर्छ र अब हाम्रो हातमा छ इन्डस्ट्री र हामीले यसलाई हाम्रो दिग्गज जसरी हामीलाई छोड्नुभएको थियो अब हामीले पनि त्यसलाई सेफली लानुपर्छ भनेर चाहिँ सिक्नुपर्छ, होइन, तब मात्रै हामी फेरि ऊर्जावान हुन्छौँ र फेरि यो इन्डस्ट्रीले फेरि राम्रो चिजहरू पाउँछ भनेर एकदम विश्वस्त छु म चाहिँ, होइन. यहाँ समय मिलाएर आइदिनुभयो, धेरै धन्यवाद. हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ. जाँदै छोटो केही मेसेज दिन चाहनुहुन्छ आफ्नो श्रोताहरूलाई?
अब तपाईँले मलाई बहिनीले बोलाउनु भयो, यो टेलिभिजनको परिवारले मलाई सम्झिनुभयो र मेरो आफ्ना दुई चारवटा बिच यत्रो साङ्गीतिक यात्रामा मेरा बिताएका जुन पलहरू जुन कुराहरू यहाँले श्रोता समक्ष जुन टेलिभिजन मार्फत सुनाउन पाएँ यसको लागि यहाँलाई यो परिवार टेलिभिजन परिवारलाई मेरो हृदयदेखिको नमस्कार धन्यवाद छ भन्न चाहन्छु। हजुर थ्याङ्क यू अगेन, एकदम समय मिलाएर आइदिनु एकदमै खुसी लाग्यो। अहोभागे मेरो यहाँसँग यसरी कुराकानी गर्न पाएँ, यहाँको त्यो एक्सपिरियन्सहरूलाई मैले आफू यसरी लाइभ सुन्न पाएँ, यो त मेरो एकदमै ठुलो उपलब्धि हो मेरो होइन। यो कुनै पनि किताबले कुनै पनि शब्दले बुझाउन सकिँदैन, यो एउटा सदैव रहिरहने चिज। एकदम धन्यवाद म्याम। सो आज जतिजनाले पनि हेर्नुभयो अवश्य पनि यहाँको दिन शुभ रहोस् भनेर म हामी दुवैजना चाहिँ आशा गर्नेछौँ र यहाँको होलीको एकदमै शुभकामना भन्दै बिदा हुन चाहन्छु। टेक केयर, बाई बाई।